सो एका स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। वन पिस च्याप्टर 1150 को स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ इमुले आफ्नो कन्करर हाकी युज गरेको छ, साथै डोरी र ब्रगीलाई पनि डिमनहरु बनाएको छ। त्यति मात्र नभइकन इमुले पनि आफ्नो डिमन जायन्टहरुलाई फाइट गर्न बोलाएको छ। आजको यो च्याप्टर स्पोइलर चाहिँ लास्ट नै बबाल छ, त्यसैले आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा नै छ। सो भिडियोलाई स्टार्ट गर्नु भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ डोमा रिभर्स हो र यो चाहिँ इमुको एउटा अट्याकहरु मध्ये पर्छ होला मेरो हिसाबमा। त्यति मात्र नभइकन इमुले चाहिँ पछि गएर चाहिँ डेभिल्स कन्ट्र्याक्ट नामको पनि एउटा टेक्निक युज गरेको छ। च्याप्टरको कभर पेजमा चाहिँ हामीलाई चाहिँ यमाटोले चाहिँ यासुईको स्वोर्ड चाहिँ एनमा श्राइनमा हालेको देखाउँछ। च्याप्टरको स्टार्टिङमा चाहिँ इमु जसले चाहिँ गानको बडीलाई चाहिँ कन्ट्रोल गरेको छ, उसले चाहिँ एउटा म्यासिभ कन्कर हाकीको वेब छाड्छ, जसको कारणले गर्दा चाहिँ एल्बाफमा भएको जाइन्ट र बच्चाहरू चाहिँ बेबस हुन्छ। त्यसपछि चाहिँ डोरी, ब्रगी र जाइन्ट पाइरेटहरूले चाहिँ इमुलाई अट्याक गर्न जान्छ, तर इमुले चाहिँ त्यो देख्ने बित्तिकै चाहिँ आफ्नो म्याजिक बुक निकाल्छ र त्यसबाट चाहिँ एउटा चक्कु र गन निकाल्छ। त्यो चक्कु र बन्दुक युज गरेर चाहिँ इमुले चाहिँ जाइन्टलाई घोप्दिन्छ र ब्रगीको आममा चाहिँ गोली हान्दिन्छ। इमुले चाहिँ एल्बाफमा किङ नभएको कारणले गर्दा चाहिँ डोरी र ब्रगीलाई नै नयाँ किङ हो भनेर भन्छ र इमुले चाहिँ आफ्नो टेक्निक डेभिल्स कन्ट्र्याक्ट युज गरेर चाहिँ डोरी र ब्रगीलाई चाहिँ डिमनमा कन्भर्ट गरिदिन्छ। इमुले चाहिँ उनीहरुसँग कन्ट्र्याक्ट गरेको कारणले गर्दा चाहिँ उनीहरु चाहिँ धेरै बलियो हुन्छ, साथै डोरी र ब्रगी चाहिँ इमोर्टल पनि हुन्छ। उनीहरु चाहिँ इमोर्टल भएको कारणले गर्दा चाहिँ उनीहरुको जीवनबाट चाहिँ सानो पोर्सन अफ लाइफ चाहिँ लिने गर्छ। उनीहरु चाहिँ इमोर्टल हो, किन उनीहरुको चाहिँ लाइफ स्प्यान लिएको होला? मेरो हिसाबमा इमोर्टालिटी भनेको चाहिँ उनीहरु कहिले पनि नमर्ने होइन होला, बरु भन्दा उनीहरुलाई चाहिँ अट्याक गर्यो भने स्याटर्न जस्तै छिटै रिकभर हुन सक्छ होला। मलाई लागेको कुरा के हो भने इमुसँग चाहिँ अरूहरुलाई कन्ट्र्याक्ट गरेर चाहिँ उनीहरुलाई कन्ट्रोल गर्ने पावर छ होला। इमुले चाहिँ गड नाइट र एल्डर्सहरुलाई चाहिँ यही पावर दिइरहेको छ होला र उसँग चाहिँ त्यो पावरलाई फेरि फिर्ता लिने पनि एबिलिटी छ, किनकि इमुले चाहिँ एगहेडमा चाहिँ स्याटर्नको पावर लिएर चाहिँ उलाई मारेको थियो। च्याप्टरको एन्डिङमा चाहिँ इमुले चाहिँ डिमन आर्मी र मोन्स्टरहरुलाई चाहिँ जारोलाई मार भनेर कमान्ड दिन्छ। डिमन आर्मी चाहिँ सबै जाइन्टहरु चाहिँ डेभिलमा ट्रान्सफर्म भएको हो र मोन्स्टरहरु चाहिँ बच्चाहरुको सपनाबाट बनेको हो। इमुले चाहिँ आफू छायाबाट निस्केर साच्चै नै अट्याकहरु गर्न थालेको छ। अहिले इमुले चाहिँ उनीहरुलाई डिमनमा कन्भर्ट गर्ने बेलामा चाहिँ सबैलाई चाहिँ ओआर को साइजमा चाहिँ कन्भर्ट गरिदिन्छ। ओआर भनेको को हो भनेर चाहिँ मलाई पनि थाहा भएन, त्यसैले यो चाहिँ च्याप्टरमा नै हेर्नु पर्छ। मलाई चाहिँ अब एक्चुअलीमै डर लाग्न थाल्यो, किनकि इमु चाहिँ आफू छायाबाट निस्केर चाहिँ आफ्नो अट्याकहरु चाहिँ खुलेआम युज गरिरहेको छ। त्यति मात्र नभइकन इमुले चाहिँ पहिलोचोटी आफ्नो कन्करर हाकी युज गरेर सबै जाइन्टहरुलाई धलाइदिएको छ। मलाई चाहिँ अब साच्चै वन पिस को फाइनल वार अब आउँदै छ जस्तो लागिरहेछ। आजको च्याप्टर स्पोइलरमा चाहिँ यति नै थियो र थ्यांक गड अर्को हप्ता चाहिँ मांगामा ब्रेक रहेको छैन। र आजको च्याप्टर तपाईलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। यस्तै एनिमे र मांगाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।